आजकल एउटा नाम तपाईले टन्ने सुन्नु भएको होला, टिभी पोडकास्ट न्युजपेपर जताततै त्यही अनुहार छ। जनमत पार्टीका केन्द्रीय अध्यक्ष सीके राउत, डाक्टर सीके राउत, चन्द्रकान्त राउत अर्थात सीके राउत। भर्खर भएको इलेक्सनमा ठुलो जित हात पार्नेहरूमा उनको नाम पनि आउँछ, तर उनको कथा आज सुरु भएको होइन, आजभन्दा 10 वर्ष अगाडि सुरु भएको। 2068 सालको अन्तिमतिर काठमाडौँको खुला मञ्चमा एउटा सामान्य आमसभा अर्गनाइज हुँदै थियो। त्यो बेला खुला मञ्चमा हरेक दिन जसो आमसभा भइ नै राख्थ्यो, सो कसैले पनि केही डिफ्रेन्ट वा स्पेसल फिल गरेन। अनि यो स्टेज टप मधेसी लिडरहरूले भरिभराउ थियो। विजय कुमार गच्छदार, महन्त ठाकुर, प्रभु शाह आदि टन्ने नेताहरूको त्यहाँ बाक्लो उपस्थित थियो। र यो भिडमा प्राय कसैले नचिन्ने एकजना यङ व्यक्ति खडा भयो। अमेरिकाको टप रिसर्च कम्पनीमा साइन्टिस्टको जागिर छोडेर यो व्यक्ति आएको थियो। अनि जसै यो व्यक्तिले मुख खोल्यो, क्राउड तालीले गुन्जैमान भयो। प्रधानमन्त्री राष्ट्रपति बन्ने नै आया हुँ, मैं तो यहाँ एक स्वतन्त्र नागरिक हुँ। डाक्टर चन्द्रकान्त राउत, सीके राउतको यो अफिसियल पब्लिक अराइभल थियो, तर उनको अराइभल पछि यो क्याम्पेनले छुट्टै रूप लिनेवाला थियो। यो आइडेन्टिटीको लडाई फ्री मधेस फ्रम नेपाल, मधेस इज नट नेपालसम्म पुग्नेवाला थियो। ऋतिक रोशनदेखि इराकमा मारिएको 12 जना नेपालीको कथा समेत यसमा जोडिनेवाला थियो। सीके राउत आफैलाई पुलिसले 2 दर्जनभन्दा धेरैचोटि समात्नेवाला थियो, सयौं केसहरू लगाउनेवाला थियो। मिडियाले उनलाई नेपालको मोस्ट डेन्जरस म्यान, देशद्रोही, विदेशी दलाल भन्न पनि अझै बाँकी नै थियो। मधेसको आवेगलाई भड्काएर मुलुक विखण्डन गर्ने विवाद स्वप्न देखिरहेका छन्। विखण्डनकारी सर्पका हरेक फणा कुल्चिनेछ। तर आज 10 वर्षपछि उनको पार्टी जनमत पार्टी नेपालको नेसनल पार्टी बनेको छ, र उपेन्द्र यादव जो लास्ट 15 वर्षदेखि तराईको पोलिटिक्सको फेस जस्तो थिए, उनलाई 18,000 भन्दा धेरै भोटले हराएर उनी तराईको नयाँ फेस बनेका छन्। यो कथा हो डाक्टर सीके राउतको स्ट्रगल र राइजको। स्वतन्त्र मधेस अभियानको नारा उचालेर बन्द, हडताल, तोडफोड र आगजनीमा डाक्टर सीके राउत, हिज बुक्स, भिडियोज एन्ड वेबसाइट्स हैव बीन ब्यान्ड बाइ द गभर्नमेन्ट अफ नेपाल। को हुन् नयाँ शक्तिको रूपमा उदाएको चन्द्रकान्त राउत उर्फ सीके राउत? सीके राउत 1970 सप्तरीमा जन्मेका थिए। पढाइमा उनी सुरुदेखि नै राम्रो थिए। एसएलसी पछि इलेक्ट्रिकल इन्जिनियरिङमा डिप्लोमा गर्न उनले पुल्चोक क्याम्पस आइयुमा स्कलरसिप पाए। आर्थिक अवस्था यस्तो नाजुक थियो कि एडमिसनको निम्ति चाहिने 1500 रुपियाँ पनि उनीसँग थिएन। गाउँलेहरूले पैसा जम्मा गरेर उनलाई दिएपछि मात्र उनले डिप्लोमा गर्न पाए। बच्चामा पनि मेरो पढाइ रोकिन लाग्दाखेरि गाउँलेहरूले के भन्थ्यो भन्दाखेरि, म चन्दा उठाएर पनि तिमीलाई पढाउँछु, पुल्चोकमा मैले यहाँ डिप्लोमामा नाम निकालेँ, पैसा 1500 जम्मा गरेर त्यसपछि मेरो भर्ना चाहिँ त्यहाँ भयो। पछि उनले त्यही इन्जिनियरिङमा ब्याचलर्स पनि गरे। केही समय टिचिङ गरिसकेपछि जापानिज गभर्मेन्टको स्कलरसिपमा उनी मास्टर्स पढ्न टोकियो युनिभर्सिटी गए। जापानबाट पिएचडीको लागि केम्ब्रिज युनिभर्सिटी र त्यहाँबाट काम गर्न एज अ रिसर्चर र साइन्टिस्ट अमेरिकाको रेथियन बिबिएन टेक्नोलोजिजमा पुगे। रेथियन कम्पनी लास्ट 70 वर्षदेखि वर्ल्डको वान अफ द लिडिङ रिसर्च फेसिलिटी हो। सो यस्तो राम्रो हाइपिङ जब छोडेर उनी नेपाल किन फर्के त? 10 वर्ष 15 वर्ष 20 वर्ष बसौँला, पैसा कमाउँला अनि फर्काउँला, त्यो फर्काउँला भन्ने जहिले पनि थियो, तर यति चाँडो चाहिँ फर्किन्छु भनेर चाहिँ कहिले पनि लागेको थिएन। सीके राउत यो आइडेन्टिटीको लडाइँमा आउन कुनै एउटा अथवा दुईवटा इभेन्टले मात्रै भएको होइन, धेरैवटा सानो सानो इभेन्ट मिलेर यस्तो भएको। जस्तै 2000 डिसेम्बरमा एउटा हल्ला आयो कि ऋतिक रोशनले एउटा इन्टरभ्यूमा आफूलाई नेपाल र नेपाली मन नपर्ने भनेर भनेका थिए अरे। यो हल्ला फैलिने बित्तिकै काठमाडौँ र अरू टन्ने सहरहरूमा प्रोटेस्टहरू र हिंसाहरू भएको थियो, र यसमा 100 जना घाइते र 4 जनाको त मृत्यु पनि भएको थियो। काठमाडौँमा इन्डियन बिजनेसम्यान र सिटिजनहरूमाथि पनि अट्याक भएको थियो। इन्डियन हो भनेर टार्गेट गर्दा कतिजना मधेसको नेपालीहरू पनि यसको शिकार हुनुभयो। सीके राउत यो समय काठमाडौँमा नै थिए र उनलाई यसले गहिरो प्रभाव पार्यो। त्यस्तै 2004 इराकमा 12 जना नेपालीको हत्या, एक्सट्रिमिस्ट ग्रुप
जमात अनसार अल सुन्नाले गरेको थियो। इराक पुगेका 12 नेपाली अपहरणमा परेका छन्। आर्मी अफ अल सुन्नाहा अल अनसार नामको विद्रोही समूहले नेपाली युवालाई अपहरण गरेको हो र त्यो बेला पनि म्यासिभ प्रोटेस्ट र हिंसा भएको थियो र यसपालि मुस्लिम कम्युनिटीसँगै मधेसमा परेकाहरू पनि असरमा परेका थिए। 2007 सालमा राणा शासन हटेपछि पञ्चायतमा र 62-63 को जनआन्दोलन पछि पनि धेरैजना व्यक्ति र धेरैचोटि यो मधेस र तराईमा भएको नेपालीहरूले पनि समान व्यवहार पाउनु पर्यो, सम्मान पाउनु पर्यो भनेर आवाजहरू उठेको। हामी अग्री गरौँ वा नगरौँ तर डिस्क्रिमिनेसन त छ। अहिले फर्केर हेर्दा ऱ्यान्डम इभेन्टहरू जस्तो लाग्छ, तर यो सबै इभेन्टहरूले यो देश साँच्चीकै उनको आफ्नो हो या होइन यो प्रश्न उनको मनमा उठ्दै थियो। यो प्रश्नको उत्तर स्वरूप 2006 उनी जापानदेखि फर्केपछि उनले स्वतन्त्र मधेस गठबन्धन अलायन्स फर इन्डिपेन्डेन्ट मधेस सुरु गरे, तर उनले त्यति बेला नै यसमा धेरै काम गर्न पाएनन्। उनी पिएचडी गर्न क्याम्ब्रिज गए। यो समयमा उनले मधेस र त्यहाँको जनताको बारेमा टन्ने आर्टिकलहरू पनि लेख्न थाले। उनले आफ्नो नामको सट्टा विश्वासन कुमार, इन्जोर्ड र आजादको नाममा आर्टिकल लेख्थे। केही र्युमर अनुसार उनले आफ्नो कम्प्युटर एक्सपर्टिज युज गरेर गभर्मेन्टको नेटवर्क र इमेलहरू ह्याक गरेर यो आर्टिकलहरू स्प्याम गर्थे रे। सिके राउ 2009 युएसमा रेथियनमा काम गर्न गए र त्यहाँ उनले नन रेजिडेन्सियल मधेसी एसोसिएसन सुरु गरे, जसको उद्देश्य नै विदेशभरि छरेर रहेका मधेसीहरूलाई एक ठाउँमा ल्याउनु थियो। यही एनआरएमएको नेटवर्क युज गरेर उनी ठाउँ ठाउँमा गएर आफ्नो एजेन्डा अगाडि सार्थे। हामीले पनि सम्मानको जीवन पाउनु पर्यो, नेपालमा दोस्रो नागरिकको जस्तो व्यवहार गर्नु भएन भनेर उनले आफ्नो एजेन्डा सुनाउँथे। टु थाउजन्ड इलेभेनमा सिके राउतले डिरेक्ट गरेको एउटा डकुमेन्ट्री रिलिज गरे, जसको नाम थियो ब्ल्याक बुद्ध। यो 1 घन्टाको डकुमेन्ट्री अहिले युट्युबमा पनि छ र उनले यो डकुमेन्ट्रीमा पूर्वदेखि पश्चिमसम्म तराईको ग्राउन्ड रियालिटी के छ, हिस्ट्री के छ भनेर देखाएका छन्। उनले यो समय आफ्नो अटोबायोग्राफी सँगसँगै मधेसको इतिहास, वीर मधेसी, मधेस स्वराज आदि किताबहरू लेखे। अनि आयो 2068 सालको त्यो आमसभा जसमा सिके राउतले आफ्नो कुरा सबैको अगाडि ल्याए। यही साल उनले अलायन्स फर इन्डिपेन्डेन्ट मधेसको म्यानिफेस्टो पनि रिलिज गरे, जसमा 8 डिमान्ड थियो। द मेन डिमान्ड मधेस छुट्टे देश हुनुपर्ने, आफ्नै कन्स्टिट्युसन र आफ्नै इलेक्सन हुनुपर्ने लेखिएको छ। सिके रावतको यो म्यानिफेस्टो कुनै हावादारीमा लेखेको डकुमेन्ट वा रिसमा लेखेको डकुमेन्ट थिएन। यसमा डिटेलमा मधेस छुट्टे स्टेट भयो भने कसरी इन्टरनेसनल रिकग्निसन पाउनेदेखि नेसनल प्लानिङ, थिङ्क ट्याङ्क, आफ्नै पासपोर्ट र युएन मेम्बरसिपलाई कसरी अप्लाई गर्ने भन्नेसम्मको कुरा थियो। सिके रावतकै शब्दमा उनले कुनै पनि गल्ती नगरेको र गान्धी र मण्डेलाले जे गरे उनले पनि त्यस्तै गरिरहेको भनेर लेखेका छन्। सिके रावतले मधेस छुट्टै देश हुनुपर्छ भन्दा हामीले र मिडियाले देश टुक्राउने एजेन्डा मात्रै देख्यौँ, तर देशभित्रै भइरहेको विभेद भने हामीले देखेनौँ। सरकारले पनि कसरी यो समस्यालाई समाधान गर्ने भन्दा पनि यसलाई पेलेरै समाधान गर्ने सोच्यो। नेपाल आफै यो टाइममा एकदम अनस्टेबल फेजमा थियो। पहिलो संविधान सभा फेल भएपछि देश नै पुरै अन्यलमा थियो। 62-63 जनआन्दोलन र त्यसपछि भएको मधेस आन्दोलनबाट आएका मधेसी नेताहरूको रेपुटेसन थोरै घटे पनि जनतामा उनीहरूमाथि विश्वास अझै बाँकी नै थियो। सो सबैजना देश टुक्राउने सिके राउतमाथि नै खनिए। सेप्टेम्बर 13, 2014 सिके राउतलाई पुलिसले मोरङबाट समात्यो। उनलाई राज्य विरुद्धको आरोप लाग्यो र म्याक्सिमम 20 जेल सजाय हुनुपर्ने भन्ने माग भयो। सिके राउतले आफूले केही पनि नगरेको र आफ्नो आइडिया मात्रै अगाडि ल्याएको र यसरी त फ्रिडम अफ एक्सप्रेसन भएन भन्दै जेलभित्रबाट नै भोक हडताल सुरु गरे। इन्टरनेसनल ह्युमन राइट बडी र एमनेस्टी इन्टरनेसनलहरूले त यसरी उनलाई समाधान नमिल्ने भन्दै नोटिस नै निकाल्यो। 11 फास्टिङपछि सरकारको तर्फबाट रामचन्द्र पौडेल र मिनेन्द्र रिजाल आदिले उनलाई भेटेर आश्वासन दिएपछि मात्रै उनले आफ्नो फास्टिङ तोडेका थिए। आश्वासनमा उनलाई रिहा गर्ने कुरा पनि थियो, तर उनलाई त्यहाँबाट दिल्ली बजार जेल लगियो। जेलबाट छुट्न 50,000 बेल अमाउन्ट तिर्नुपर्ने थियो। उनको सपोर्टरहरूले 1 रुपियाँ क्याम्पेन नै चलाए, हरेक व्यक्तिबाट 1 रुपियाँ उठाउने र 1 हप्ताभित्र 50,000 सट्टा 2,00,000 धेरै पैसा उठ्यो र उनी जेलबाट रिहा भए। यसको 2 दिनपछि काठमाडौँमा 18th सार्क समिट हुँदै थियो। सिके राउत यही सार्क समिटको टाइममा ऱ्याली गर्ने प्लानिङ गर्दै थिए र उनलाई पुलिसले सार्क समिटको बेलुका नै समात्यो। सार्क समिट सकिएको भोलिपल्ट उनी र उनको साथीहरूलाई छोडियो।
यसको दुई महिनापछि जनवरी 2015 विराटनगरमा एउटा सभामा झडप हुँदा उनी गम्भीर घाइते भए र उनको खुट्टा पनि भाँचियो। 2015 अप्रिलमा कोर्टले देश विरुद्धको आरोपमा एभिडेन्स नपुगेको भन्दै उनलाई क्लिन चिट दियो, तर पनि उनलाई समात्ने र छोड्ने प्रक्रिया भने रोकिएन। त्यो एक वर्षमा सिके राउत 15 भन्दा धेरै अरेस्ट भए, तर जतिचोटि उनी समातिन्थे त्यति नै उनको सपोर्टमा भेला हुने मान्छेको नम्बर पनि बढ्थ्यो। एकचोटि उनको सपोर्टरहरूले त रोज मुभमेन्ट नै ल्याएका थिए, जहाँ सिके राउतलाई समात्ने पुलिसहरूसँग झगडा गर्नु वा रिसाउनुको सट्टा उहाँहरूलाई हाँसेर फुल दिएको थियो। सिके राउतको देश टुक्राउने एजेन्डा सही थियो थिएन त्यो मेन इस्यु होइन। मेरो पर्सनल भ्यू सोध्नु भयो भने मधेसलाई नयाँ देश बनाउने पक्षमा म छैन, तर मेन एजेन्डा नयाँ देश बन्छ वा बन्दैन त्यो होइन, मेन एजेन्डा आइडेन्टिटी हो। यदि आइडेन्टिटीको निम्ति नयाँ देश चाहिन्छ भने सिके राउत त्यसको निम्ति अगाडि बढ्नेवाला थिए र धेरैजनाले यो एजेन्डालाई सपोर्ट गर्नुभयो। आउने महिनाहरूमा उनलाई समात्ने र छोड्ने प्रक्रिया चलिने राख्यो। उनको एउटा जिल्लामा केस सकिन्थ्यो र उनको केस सकिने बित्तिकै उनलाई नयाँ जिल्लामा लगेर केस फेरि सुरु गरिन्थ्यो। 2017 इलेक्सनको दिनमा असर गर्ने भन्दै नेपाल पुलिसले उनलाई जनकपुरको माछा बजारबाट फेरि समात्यो। यसको विरोधमा उनको गाउँ सप्तरीमा त्यो दिन कोही पनि भोट हाल्न नै गएन। टप मधेसी नेताहरूको अपिल स्लोली अब घट्दै थियो। आफ्नो एजेन्डा र मुद्दाहरूमा स्थिर बस्नुको सट्टा जता पावर पाउँछ त्यतैतिर मुभ हुँदा धेरैजनालाई उनीहरूमाथि चित्त बुझेको थिएन। एकतिर सिके राउत जसलाई पुलिसले जे गर्दा पनि आफ्नो एजेन्डादेखि पछाडि हट्न तयार थिएन, र अर्कोतिर पुरानो नेताहरू जो काठमाडौँ पुग्ना साथ आफ्नो एजेन्डा बिर्सेको जस्तो हुन्थे। मधेसमा धेरैजना यङ व्यक्तिहरूलाई सिके राउतको यही कुरा मन परेको थियो, र त्यस्तै मन परेमा एकजना थिए राम मनोहर यादव। पोलिटिक्समा खासै इन्ट्रेस्ट नभएका राम मनोहर यादव सिके राउतको भने सपोर्टर भइसकेका थिए। 2018 मधेसकै टप लिडर उपेन्द्र यादव त्यो बेलाको उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री पनि थिए। उपेन्द्र यादवको बर्दियामा एउटा इभेन्टमा सहभागी हुनुपर्ने कार्यक्रम थियो। सिके राउतकै केही सपोर्टरहरू उनलाई कालो झण्डा देखाउने प्लानमा थिए। राम मनोहर यादवले यो इभेन्टमा आफूले पनि विरोध गर्न आँटेको भनेर फेसबुकमा एउटा स्ट्याटस लेखे। विरोध गर्दै गर्दा पुलिसले उनीहरूलाई समात्यो। राम मनोहर आफू बेलुका आउँछु भनेर घरबाट हिँडेका थिए, तर उनी घर फर्केर कहिले पनि आएनन्। राम मनोहरको पुलिस कस्टडीमै मृत्यु भयो। रिपोर्ट अनुसार उनी मेडिकेसनमा थिए र टाइममा उनले औषधि नपाउँदा उनको मृत्यु भयो। परिवारले यसमा पुलिसको हात छ भनेर आरोप लगायो। यो घटनापछि सिचुएसन एकदम एक्स्ट्रिम भयो। सिके राउत स्थित जनमत पार्टीले सिरामा आम हडताल घोषणा गरेसँगै सिराको अवस्था तनावग्रस्त देखिएको छ। तोडफोड कर्फ्यूहरू एकदम सामान्य हुन थाल्यो। यसरी न सिके राउत सफल हुनेवाला थिए र न सरकारले नै यो मुभमेन्टलाई पुरै दबाउन सक्नेवाला थियो। 2019 March 7 सुप्रिम कोर्टले फाइनली सिके राउतलाई रिलिज गर्न भनेर भन्यो। सर्वोच्च अदालतले स्वतन्त्र मधेस गठबन्धनका संयोजक सिके राउतलाई थुनामुक्त गर्न आदेश दिएको छ। सोर्सेस अनुसार यसको भोलिपल्ट बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी ओली र सिके राउत बीच 1-on-1 मिटिङ भएको थियो, र यही दिन March 8, 2019 सिके राउत र सरकार बीच 11 अग्रिमेन्ट भयो, र सिके राउतले अफिसियली मधेसलाई छुट्टै देश बनाउने र देश टुक्राउनु पर्ने एजेन्डा छोडेर मेन स्ट्रिम पोलिटिक्समा आए। तर सरकारमै भएका कतिजना र टप नेताहरूले यो डिसिजनको विरोध गरे। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार र सिके राउत समूह बीच भएको सम्झौतालाई राष्ट्रघाती भन्नुभएको छ। नेपालका गौतम बुद्ध पछिका सरकार र सिके राउतको बीचमा सम्झौता भइसकेपछि बढी बहस र प्रतिक्रिया जनमत संग्रहमा केन्द्रित भएको छ। यसको एक महिनामा जनमत पार्टीको स्थापना भयो, र यो पालिको चुनावमा सिके राउतले उपेन्द्र यादवलाई हराएर ठुलो जित हात पारे। त्यस्तै उनको जनमत पार्टीले समानुपातिकमा 3% भोट कटाएर नेसनल पार्टी बनेको छ र 5 सांसदको सिट पनि पाएको छ। सिके राउत र जनमत पार्टीको पोलिटिकल करियर त भर्खर सुरु हुँदैछ, तर जुन डिस्क्रिमिनेसन र आइडेन्टिटीको लडाइँ छ त्यो लड्न त बाँकी नै छ। सिके राउत जस्ट एउटा नेता मात्र नभएर यो आइडियालाई रिप्रेजेन्ट गर्दैछन्, र भोलिको दिनमा उनले केही गर्न सकेनन् भने उनको सट्टा पनि कोही नयाँ व्यक्ति आउनेवाला छ। यो भिडियो मार्फत म सिके राउतको सपोर्टर हुँ र सिके राउतको सबै एजेन्डालाई सपोर्ट गर्छु भनेर भन्न खोजेको पनि होइन। हामी सबै नेपाली बराबर हौँ भने मधेसमा भएको नेपालीहरूलाई पनि हामी एकै हौँ है भन्ने
आवास कसरी गराउने भन्नेमा काम हुनु पर्यो। मधेसको नेपालीहरूलाई जुन शङ्काको नजरले हेरिन्छ त्यो न्यारेटिभ चेन्ज हुनु पर्यो। सधैँ इन्डियाले उचालेको हो भन्ने त्यो पर्सपेक्टिभ चेन्ज हुनु पर्यो, अनि मात्रै यो समस्याको एक्चुअल समाधानमा हामी पुग्नेवाला छौँ। आजलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड दिपेश एन्ड दिस इज द नेपाली कमेडी।